बनाउने क्रममा हामीले आज सबै कर्मचारीहरू अस्पतालका कर्मचारीहरूलाई भेला गरेर हाम्रो अडिटोरियम हलमा विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गरेर पनि मनायौँ। अब मेन हाम्रो यो विश्वमुटु दिवसमा गर्ने भनेको जनचेतना जगाउने होइन, रोग लाग्न कसरी बच्न सकिन्छ भन्ने कुराहरूले गरेर हामी मनाउने गर्दछौँ। विगत वर्षहरूमा हामी ऱ्याली गर्थ्यौँ भने अहिले चाहिँ हामी एउटा बन्द कोठामा अन्तर्क्रिया कार्यक्रमहरू गरेर मनायौँ। डिपार्टमेन्ट अफ प्रिभेन्टिभ कार्डियोलोजी एन्ड कार्डियक रिहेबिलिटेसनका एचओडी डाक्टर धर्मनाथ यादवजीलाई यस मञ्चको बारेमा स्ट्रङ पोलिसी बनाउने कि त्यसबाट हामीले दीर्घकालीन समयमा हर्टलाई कसरी हेल्दी राख्ने, हाम्रो हेल्थलाई मात्रै होइन कि हर्ट हेल्थलाई कसरी युज हार्ट फर एक्सन। यो एक्सन भनेको मेन भनेको हाम्रो चाहिँ व्यक्तिगत तवरबाट, सामाजिक तवरबाट, राष्ट्रिय तवरबाट पनि कसरी हुन्छ हामीले चाहिँ मुटुलाई चाहिँ बलियो बनाउँ, विभिन्न लेभलबाट चाहिँ कसरी हुन्छ यसलाई प्रिभेन्टिभ तरिकाबाट, उपचारात्मक तरिकाबाट जसरी हुन्छ यो मुटुलाई चाहिँ स्वस्थ बनाउने भयो। त्यही भएर यो आजको दिनमा म सबैको मुटु स्वस्थ रहन् भन्ने शुभकामना चाहिँ मेरो सानो मन्तव्य टुङ्ग्याउन चाहन्छु। दुई वर्षदेखि हामी कन्टिन्यू यो विश्वमुटु दिवस विभिन्न थिमका साथ हामीले मनाउँदै आइरहेका छौँ। यस वर्षको थिम रहेको छ युज आर्ट फर एक्सन। हरेक महिलाको चाहिँ अनुसार चाहिँ यो चाहिँ हरेक काममा चाहिँ आफ्नो मुटु प्रयोग गर्नुहोस्, मन लगाएर होइन काम गर्नुहोस् भन्ने जस्तो लाग्छ। यो सबैले नै गरिरहनु भएको छ हामीले। लेट्स आजलाई यही रिमाइन्डरको साथ थ्याङ्क यू सबैले मुटुलाई सबैले माया गरौँ, सबैलाई मुटु हृदयदेखि नै सबैसँग प्रेम सम्बन्ध राखेर सबैसँग मिलेर काम गर्नु। मुटुको भनेको चाहिँ रोगको मात्र कुरा होइन, नमेको मेरो मुटु जस्तो मेरो प्यारो भन्ने चाहिँ हरेक कुरो कामलाई चाहिँ मुटु सम्झेर काम गरौँ, त्यसलाई प्रेम साथ काम गरौँ, सबैसँग भाइचारा सम्बन्ध राखेर काम गरौँ। मुटुलाई पनि माया गरौँ, हाम्रो संस्थाको लागि माया गरौँ। मुटु भनेको मायाको प्रतीक भएको हुनाले त्यसलाई त्यही माया किसिमले सबैसँग सद्भाव किसिमले काम गरौँ। सबैले मुटुलाई चाहिँ बलियो बनाउनुको लागि, स्वस्थ राख्नुको लागि व्यायाम गरौँ र स्वस्थ खाने कुरा खाउँ। मुटु दुख्छ भने यसै नबस्नु जन हो पार्ने छ यसले खति, मुटु दुख्छ भने यसै नबस्नु जन हो पार्ने छ यसले खति, मुटु नै सर्वप्रिय अङ्ग हो शरीरमा अमूल्य यो सम्पत्ति, मुटु नै सर्वप्रिय अङ्ग हो शरीरमा अमूल्य यो सम्पत्ति, मुटुमा रोगलाको छन् कैयन थरीमा जान्नु छ हामीले आज, मुटुमा रोगलाको छन् कैयन थरीमा जान्नु छ हामीले आज, मुटु रोग लाग्नै नदिने सन्देश बोकी पुगौँ मानव बस्तीमा आज, रोग लाग्नै नदिने सन्देश बोकी पुगौँ मानव बस्तीमा आज। राख्न यो जातु सधैँभरि प्रयोगशालामा परीक्षण गर, थरी थरी प्रयोगशालामा किन मान्छे मान्छेलाई काकै हुन्छ यहाँ हेर्दा कागजहरू प्रयोगशालामा कुनै कमी हुनेछ र तिम्रो मेरो केमिस्ट्रीमा टेस्ट गर, घरि घरि प्रयोगशालामा कतिन्जेल बाथिला र घाइते मुटु मेरो प्रत्यारोपण गरी गरी प्रयोगशालामा, तिम्रो मेरो चोखो नाता प्रमाणित हुन्छ भने मायालाई जाऊ मुटु गरी प्रयोगशालामा। यो यस केन्द्रका सबै सहकर्मी साथीहरूमा मेरो नमस्कार र गुड मर्निङ। सर्वप्रथम त यस केन्द्रका पार्टी प्रिभेन्टिभ कार्डियोलोजी एन्ड कार्डियक रिहेबिलिटेसनलाई धन्यवाद दिन चाहन्छु यस्तो राम्रो प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा, व्यवस्थित गरिदिनु भएकोमा। तर यो आज एक दिनमा मात्रै सीमित नभएर एभ्री डे हुनु पऱ्यो। सङ्घ लाइफमा पनि एउटा सर्टन टाइम 12 to 1 या 1 to 2 एउटा कन्टिन्यू एजुकेसन प्रोसेसलाई छु मात्रै भए पनि प्रिभेन्टिभ स्कुललाई हुनु पऱ्यो। प्लस हाम्रो यो कम्युनिटी आउटरिच प्रोग्रामहरूमा पनि प्रिभेन्टिभको पार्टबाट पनि लेक्चर्स प्याम्प्लेटहरू सुरु गरौँ होइन, संस्थाले सधैँ नै सपोर्ट गर्ने नै छ। अब इन्जोय यो डे। रोकथाम कसरी गर्ने भन्ने कुराहरूमा नै छलफल गऱ्यौँ होइन। अब मुटु रोगमा पनि विभिन्न प्रकारका मुटु रोगहरू हुन्छन्, जन्मिँदैखेरि लिएर आउने जन्मजात मुटु रोगहरू, जन्मिसके पछाडि बच्चामै घाँटी दुखेर टन्सिल बढेर हुने जुन भल बिग्रिन सक्ने त्यस्तो बाथ मुटु रोगहरू हुन्छ, त्यसै गरेर उमेर बढ्दै गएर अस्वस्थ खानपान होइन, अस्वस्थ जीवनशैलीहरूका कारण, धेरै तनावका कारणले गर्दाखेरि हुने जुन कोरोनरी मुटु रोगहरू छन् होइन, त्यसै गरेर उच्च रक्तचापका कुराहरू छन्,
यी सबै कुराहरूलाई कसरी रोक्न सकिन्छ त यिनीहरूको रोकथाम कसरी गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा पनि हामीले छलफल गऱ्यौँ। टन्सिल बढ्नेहरूको बेलैमा उपचार गरेन भने यो भल बिग्रेर बाफ रोग नै लाग्न सक्छ, त्यसको बेलैमा उपचार गर्नुपर्दछ। अब त्यसै गरी उच्च रक्तचाप अथवा हृदयघातहरू अथवा पक्षघातहरू यी मुटुका मेन मेजर रोगहरू हुन् होइन, यसका कारक तत्त्वहरूमा पनि चुरोट खाने, सुर्तीको सेवन होइन, अत्याधिक मद्यपानहरू अनि हाम्रो अस्वस्थ जीवनशैलीहरू, एकदम आरामदायी जिन्दगी, अस्वस्थ खानपानहरूको कारणले गर्दा नै हुन्छ होइन। संसारभरि नै मृत्युजन्य रक्तनलीहरूको कारणले हुने मृत्यु नै सबैभन्दा एक नम्बरमा प्रमुख रहेको छ होइन, त्यस कारणले पनि यसको रोकथाम धेरै जरुरी छ। यो मुटु रोगको रोकथाम एकदमै सहज र सजिलो छ भनेदेखि यसको उपचार खर्चिलो छ, त्यसैले हामीले यसलाई चाहिँ रोकथाम गर्नको लागि बेलैमा स्वस्थ खानपानतिर जोड दिने होइन, स्वस्थ जीवनशैली, शारीरिक व्यायामहरू गर्ने होइन, त्यस्तो गर्न जरुरी छ जस्तो लाग्छ मलाई।